अहिले हामीसँग पञ्च कोशी निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक मातृका प्रसाद पराजुली हुनुहुन्छ। गत वैशाख 12 गते र त्यसपछि बारम्बार आएको महाभूकम्प र मङ्गलबार पुनः आएको पराकम्पनले यो स्कुल पूर्ण रूपमा ध्वस्त भएको छ। हामीले स्कुलको शौचालय पनि देख्न सक्छौँ, छानाहरू उडेको छ। अहिले यहाँ सर मातृका सर हुनुहुन्छ, पछाडिपट्टि टेन्टहरू गाडिएको छ। विद्यार्थीहरू सरले भनेअनुसार चाहिँ उहाँलाई सञ्चारकर्मी दिपेन्द्र श्रेष्ठहरूको समूह आएर यो बनाइदिनु भएको रहेछ। अहिले यहाँ गत एक दुई दिन अगाडि आएको असिनाले तिरपालमा केही समस्याहरू देखिएको, सानसानो तुवालहरू परेको, पानी चुहिने भएकोले उहाँले अहिले विद्यार्थीको पढाइ बाधा नपरोस् भनेर मर्निङमा चाहिँ क्लास स्टार्ट गर्नुभएको रहेछ। म उहाँसँग केही कुराहरू गर्न चाहेँ। सुन्नुहोस् न, तपाईँको यो स्कुलको समस्याहरू बताइदिनुहोस् न। 12 गते आएकोले थोरै चर्केको र अलिअलि भत्केको थियो, त्यसपछि 13 गते आएको भूकम्प र ले चाहिँ यही स्कुलको 6 कोठाहरू, 2 भवनको 6 कोठाहरू चाहिँ पूर्ण रूपमा ध्वस्त बनायो। हजुर, त्यसपछि हामी चाहिँ जिल्ला शिक्षा कार्यालयमा तुरुन्तै त्यसको यहीँबाट फोन गऱ्यौँ र उहाँहरूले चाहिँ पहिला चाहिँ जिल्ला शिक्षा कार्यालयमा हाम्रो समस्या पुगेको हाम्रो विद्यालय थियो। हजुर, र हामीलाई भोलिपल्ट उहाँ बोलाउनु भयो र हाम्रो समस्या चाहिँ यसै गरी सोध्नुभयो, तपाईँहरूले जसरी सोध्नुभयो। हजुर, सोधेपछि हामीलाई चाहिँ विभिन्न क्लबहरू चाहिँ सिडिओ एलडिओहरू सबै आएर हेर्नुभयो, रेड क्रस, हजुर, नेपाल स्काउट लगायत अरू क्लबहरू चाहिँ यहाँ आएर यो पालहरू चाहिँ बनाउने काम गर्नुभयो। त्यसपछि ए हामीले बनाएको लगत्तै भोलिपल्ट असिना ठुलो आयो र त्यो पाहरू चाहिँ पुवाल पऱ्यो र विद्यार्थीहरू चाहिँ पढ्नु नहुने अवस्था भयो। त्यस भएर चाहिँ हामीले चाहिँ सहयोगी हातहरू को चाहिँ अपेक्षा राख्यौँ। हजुर, र अनि हजुरहरूलाई चाहिँ हामीले भेटायौँ। हजुर, र हामीलाई खुसी लागेको छ, अब हाम्रो स्कुल चाहिँ बन्छ होला। सुन्नुहोस् न, तपाईँहरूले जनाएअनुसार तपाईँहरूलाई अहिले 12 फुटको करिब 30 पाताहरूको आवश्यकता रहेछ, होइन? भोलि हामीले त्यो दिँदैछौँ र यसमा त हामी एउटा माध्यम मात्रै बनेर आएका छौँ। जति पनि त्यो सहयोग गर्ने साथीहरू हुनुहुन्छ नि, हजुर, विदेशमा रहेको साथीहरू, उहाँकै उहाँहरूले एकदम दुःख गरेर कमाएर सहयोग गर्नुभएको थियो, होइन? उहाँहरूलाई केही तपाईँले म्यासेज दिनुहुन्छ कि? ए, उहाँहरू त्यति टाढा रहेर पनि हाम्रो यस्तो यो विद्यालय भनेको त अझ ठुलो ठाउँ, सामाजिक ठाउँ हो। हजुर, धेरै विद्यार्थीहरूको चाहिँ अथवा धेरै मान्छेहरूको चाहिँ उपकार हुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरूले हामीलाई जुन सहयोग गर्नुभयो 12 फुटे 30 टिनहरू उपलब्ध गराइदिएर, हामी चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय परिवारको तर्फबाट उहाँहरूलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई चाहिँ सधैँ राम्रो होस् भन्ने चाहना राख्छु। अनि सुन्नुहोस् न, अब सहयोग त आउँछ, हजुर, होइन? अब फेरि भोलि अब साथीहरू चाहिँ हामीले भूकम्पमा एकदम भूकम्पले असर पारेर सहयोग गरेको स्कुलमा चाहिँ हेर्न जाउँ न भनेर आउँदाखेरि त्यो बेलामा साथीहरूले त्यो टिन त देख्नुहुन्छ नि। हो, त्यस्तो भएन भने त हामी दुस्तै हुँ। हजुर हजुर, एकदम होइन। र यहाँले यस्तो भूकम्प गए जाँदा पनि होइन, विद्यार्थीहरूको भविष्यलाई एकदमै विचार गरेर मर्निङमा चाहिँ क्लासहरू स्टार्ट गर्नुभएको रहेछ। यहाँको कदमलाई धेरै धेरै धन्यवाद धन्यवाद छ।